साना किसान विकास बैंक लिमिटेड को राजधानी में संपन्न वार्षिक साधारण सभा ने शेयरधनी 25% बोनस शेयर दिने प्रस्तावलाई पारित गरेको छ। बैंक को सोही साधारण सभा ने अधिकृत पूंजीलाई 64 करोड़ रुपया पुर्याउने प्रस्तावलाई पनि पारित गरेको छ। बैंक को गत आर्थिक वर्ष को साधारण सभा ने पारित गरेको 2:1 का दरले हकपर शेयर पनि वितरण गरेको छ। करीब 14 वर्ष को यात्रा में साना किसानहरुमा बचत गर्ने बानी वृद्धि भएको बैंकले जनाएको छ। साना किसानहरुको आन्तरिक स्रोत हुनुपर्छ, आन्तरिक स्रोत 60% चाहिँ नि त्यो संस्थामा आन्तरिक स्रोत आफ्नै हुनुपर्छ भनेर हामीले भनेको छ। र नभन्दै अहिले हाम्रो 60-61% चाहिँ नि त्यो लगानी गर्ने पैसा चाहिँ नि किसानको आफ्नै पैसा छ। त्यहाँ सेयरमा राखेको हुन्छ, बचत मुख्यतः बचतमा राखेको हुन्छ। अनि त्यहाँ नपुगेको पैसा चाहिँ ब्याङ्कले ऋण दिने भने के भने सब मिलाएर अहिले 22-23 अरब रुपियाँ साना किसानहरूको संस्था मार्फत ऋण प्रवाह भएको छ। त्यसमा यस ब्याङ्कको 8 अरब 20 करोड रुपियाँ मात्रै लगानी छ भने बाँकी पैसा चाहिँ किसानको आफ्नै छ। भनेपछि त्यो पैसा कहाँबाट आयो त? बचत गर्न सक्ने हैसियत बढेर गयो। हाल ब्याङ्कको 57 जिल्लामा शाखा सञ्जाल रहेको छ भने ब्याङ्कले 5 जिल्लामा कार्यक्रम सुरुवात गरेको छ। हालसम्म ब्याङ्कले करिब 4,75,000 परिवारमा आफ्नो सेवा विस्तार गरेको छ, जसमा करिब 63% महिला रहेका छन्। ब्याङ्कले थप शाखा विस्तारसँगै बढीभन्दा बढी साना किसानहरूको पहुँचमा सेवा पुर्याउने बताएको छ। आय पनि परिवर्तन गर्ने सोच बनाएको छौँ। 10 लाख घर धुरी हामीसँग आबद्ध भइसकेपछि अनि भ्यालु चेनमा गएर अब उहाँहरू अरू अब उद्योगतिर व्यवसायतिर उत्पादन गर्ने मात्रै नभएर उत्पादनबाट चाहिँ त्यो खास गरी प्रोसेसिङमा पनि जानुपर्छ, इन्डस्ट्रीमा पनि जानुपर्छ। त्यसमा चाहिँ बाहुले त साना किसानकै हुनुपर्छ, व्यवस्थापन चाहिँ नि बाहिरको विज्ञको हुने, तर चाहिँ पुँजी चाहिँ नि साना किसानकै लागेर जानुपर्छ भन्ने एउटा हाम्रो सोच आएको छ। नमुनाको लागि कुनै जिल्ला पहाडको र तराईको जिल्लामा चाहिँ एउटा इन्टिग्रेटेड एग्रिकल्चर गर्नको लागि एउटा नयाँ प्रयोग गरौँ न भन्ने पनि त्यस्तो सोच पनि आएको छ। यस साना किसान विकास ब्याङ्कले आगामी वर्षमा थप 1,000 साना किसान सहकारी मार्फत 10 लाख साना किसानहरूलाई सेवा पुर्याउने योजना बनाएको